हेलो अनि वाट्सअप, वेलकम ब्याक टु माई न्यू ब्लग। आज फेरि म अब ओखलढुङ्गा हिँड्दा छु होइन। अब आज चाहिँ किन जानुपर्छ भनेदेखि त्यहाँ मेरो सानोतिनो काम छ होइन। अब सानोतिनो काम छ म अनि फेरि आज नि म बाटो रोड पनि सिसकेँ होइन। अब यहाँ हेर्नु, यहाँ पछाडि चाहिँ झरना टाइपको छ क्या सानो होइन। यस्तो हुन्छ क्या बाटोमा। अब त्यही भएर म चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। अब रमाइलो हुन्छ। अब हिजो बेलुका रातभरि नि पानी परेको छ, अहिले नि पानी पर्छ भने मैले रेनकोट सेनकोट बोकेर हिँडेको छु। अस्ति चाहिँ छाता लगाएर मलाई गिद्दी भयो होइन। आएर आयो भने चाहिँ यस्तो प्रब्लम हुन्छ क्या। अब जुत्ता लगाएर आयो भने चाहिँ यस्तो पानी हुन्छ होइन, अनि पानीमा भिजिहालिन्छ। अब त्यो जुत्ता लगाएको केही कामै लाग्दैन। त्यही पनि अब यसरी बस्दै जानुपर्ने हुन्छ। हिँडिसक्यो होइन। अब यहाँ बिहान चाहिँ यतातिर कहाँनिर हो, मैले अघि यहाँ बारी खन्नको गोरुहरू देखाएको थिएँ। अब म चाहिँ यताबाट सुइँसुइँ हिँड्नुपर्ने हुन्छ। अब ओखलढुङ्गा गएको भिडियो चाहिँ अब म हाल्दिनँ, भिडियो लङ हुन्छ होइन। आज चाहिँ म पाएँ भने अब ओखलढुङ्गाको बजारको भिडियो बनाइदिन्छु होइन। अब ओखलढुङ्गा जाने बाटो चाहिँ तपाईँहरूले मेरो अब अगाडिको भिडियोमा हेर्नु होला, त्यसमा हालिदिएको छ। अब ओखलढुङ्गा गएपछि मात्र क्यामेरा अन गर्छु। बिचो बाटोमा अब केही राम्रो त्यस्तो केही देखाउनु पर्ने चिजहरू आयो भने मात्र अन गर्छु, नत्र म चाहिँ अन गर्दिनँ। अब आज चाहिँ म ओखलढुङ्गा बजारको चाहिँ अब कस्तो हुन्छ बजार भनेर चाहिँ म अब हेर्छु पनि, अनि भिडियो पनि बनाएर तपाईँहरूलाई पनि देखाउँछु। फाइनल्ली अब म चाहिँ यहाँनिर त्यो घरबाट धान रोप्ने ठाउँ देखाएको ठाउँमा आइपुगिसकेँ होइन। धान चाहिँ यता यस्तो रोपिसके छ धानहरू सबै, अनि यही हो रुख, त्यो माथिबाट देखाउने रुख यही हो। यतातिर चाहिँ ओभर धान रोपिसक्यो कि। अब यो हल्का फुल्का मकै सुक्न बाँकी छ, यो सुकेपछि पनि त्यहाँनिर बिउ छ होइन, त्यो बिउले सब रोपिसक्छन्। अब यहाँ घर आइसक्यो। यो घरमा चाहिँ बिहान धुवा यस्तो आउँछ कि, ओभर रमाइलो हुन्छ। म ओखलढुङ्गा पुग्नु जेल चाहिँ म सिनेमेटिक सर्ट हालिदिन्छु होइन, त्यो इन्जोय गर्नु होला। तेरी मौज नहीं तू ही है रब, तुझे रब की कोई खोज नहीं। जान मेरी जानी पर जानी मैनू छड़ना नहीं, आनी तेरी याद हर दफा। कौन समझाए जब टूट जाए साए, हाय रब जब हो वही जैसा। सजना जी तेरे बिना जी या लागे ना, हम रब से मांगे तुझे और कुछ मांगे ना। लकीर साथ मांगे गेरों का रंग भावे ना, किस्मत मंजूरी ना दे तू ही मन को भावे हाँ। परदेसी बिना तेरे शहर की गलियां सुनी, होली में रंग नहीं ईदी में भी चांदनी नहीं। कहने को महीना ये मोहब्बत वाला झूठा है, साजन बिन सजनी चांद बिन चांदनी नहीं। हाय सजना जी मैंने चट के नहीं जाना, बिना तेरे मैंने मिल भी सजा। हाय सजना जी तेनो वहां बिच भर लूं मैं, होना कभी मुझे सजा। गाइस अब चाहिँ पानी परेको छ होइन, मैले रेनकोट सेनकोट चाहिँ लगाइसकेँ। मैले ल्याएको थिएँ रेनकोट र म बच्चेँ होइन। अहिले म चाहिँ यहाँ रुखमुनि बसिरहेको छु, पानी पर्न थालेँ क्या। अब सडनली होइन, म यहाँबाट आइरहेको थिएँ, भ्यार गर्न थाल्यो। के रहेछ भने पानी पर्न थालेछ। अब मैले चाहिँ मोबाइल अब सेफमा राखेर अब म चाहिँ हिँड्नुपर्ने हुन्छ। मैले चाहिँ अब यहाँनिर पसल खोजेर होइन चिया खानुपर्ने हुन्छ, चिया खाने मौसम भइसक्यो। अब म अलिअलि थाकि पनि सकेँ होइन, अब पानी परेर आएको छ। अब पानी परेको बेलामा त भ्लग गर्दै हिँड्नु भयो। चिया खाएर यहाँ बसिसकेको छु होइन। अब यहाँ मैले डकुमेन्टहरूको फोटो कपी र फोटो सोटो निकाल्नुपर्ने काम छ। त्यो निकालेपछि यसो बजार घुम्न जाउँ भनेको। बजार नि आज खासै गइहाला जस्तो छैन होइन। पसलमा मान्छे पुरा मैले 5-10 मिनट हुँदैसक्यो, अझै पसलमा मान्छे आएको छैन है। फाइनल्ली अब मेरो यहाँ कामसम्म भइसकेको छ होइन। अब म चाहिँ यहाँबाट घर जानुपर्ने हुन्छ। खासै अब चाहिँ म अब माथि जाँदिनँ होइन, यहाँ टाउको फुल सेफ गरेर म हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो दामी मन्दिर छ होइन। अब मोबाइल हल्का फुल्का पानी परेको छ, त्यसले खासै मोबाइललाई केही असर गर्दैन। अब म चाहिँ यहाँबाट हिँड्नु पर्ने हुन्छ होइन। यहाँ यत्रो मेरो ब्यागमा झोलासोला हालेको छु मैले, ठुलो काम्रो बोकेर। रमाइलो त रमाइलो भयो होइन, तर स्ट्रेट म चाहिँ उता माथि ओखलढुङ्गाको बजारमा, अब बजार कस्तो लाग्छ भनेर तपाईँहरूलाई देखाउनु पाइनँ होइन। मैले डकुमेन्ट सब बनाएर त्यहाँ फोटो गर्नुपर्ने थियो, के डकुमेन्ट त्यो मैले रेडी गरिसकेँ। अनि त्यो लिएर फेरि म पानीमा भिज्दै हिँड्ने कुरा हुँदैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यत्रो मैले यहाँ पोको हालेर हिँडेको छु होइन। अब त्यो पोको बोकेर म फेरि यताउता हिँड्ने कुरो हुँदैन क्या, फेरि पानीले भिज्यो भने घाम हुन्छ फेरि। त्यहाँ अब 1-2 कप चिया खाएँ मैले, कि चिया खाएको चाहिँ मैले देखाइनँ होइन, तर त्यहाँ आगोमा बनाएको चिया मिठो, ओभर गाउँकै त्यो दुधकोले बनाएको थियो होइन, ओभर मिठो थियो। बाफ्रे यहाँ चाहिँ अब बाढी आइसक्यो होइन। म चाहिँ यहाँ छिटो घर जानुपर्ने हुन्छ। यहाँ अघि नै तपाईँले भिडियो हेर्नुभयो होला, कत्रो
कत्रो सानो थियो होइन, अहिले चाहिँ ओभर ठुलो भइसक्यो। म चाहिँ यस्तो बिस्तारै गयो भने म चाहिँ अब यहीँ मेरो बारी पहिरोले म यहाँ बिच बाटोमा बस्नुपर्ने हुन्छ, त्यही भएर म चाहिँ भिडियो गर्दिनँ, त्यसको लागि सरी होइन। अब म चाहिँ छिटो घर जानुपर्ने हुन्छ, पानी ओपर परे मोबाइल भिज्छ होइन। अब गोप्रो सोप्रो भए वाटर प्रुफ भए त म ओपर निकाल्दै, अब यहाँ त्यस्तो छैन, चार्ज पनि सकिया छ। अब घरमा नि बत्ती छकिन यार, आज त ब्याड डे भयो क्या, अब ओभर भइसक्यो होइन। अब म चाहिँ रुटेर रुटुरुकै भइसक्यो, अब डकुमेन्ट सकुमेन्ट नै भित्ला भन्ने डर लागिसक्यो होइन मलाई। ओके, अब म चाहिँ घरै घर भेट्छु है त, अनि त्यहाँ खोलामा पुग्यो भने खोलामा पनि म देखाउँछु कस्तो छ। फाइनली गाइस, म चाहिँ यहाँ अब खोलामा आइसकेँ होइन, कुल्ली र खोला हेर्न सक्नुहुन्छ कस्तो छ। बाफ्रे वाइल्ड छ क्या खोला। अब भिडियो गरेको होइन, भिडियो चाहिँ भएन छ क्या, अब फेरि म अब यहाँ रिटर्न आएर भिडियो गर्नुपर्ने हुन्छ होइन। ओपर भिडियो गर्दा गर्दै अब भिडियो अफ भइसक्यो, अब साइको भने खोला हेर्न सक्नुहुन्छ होइन। खोलामा यो चाहिँ अब सानोतिनो मान्छेले तर्न सक्दैन क्या, यो ओभर ठुलो छ होइन यो खोला। हेर्नुहोस् बाढी आइरहेको छ, अब यो अझै ठुलो भयो भने चाहिँ यो ओभर ठुलो हुन्छ होइन खोलाहरू। मान्छेहरू चाहिँ त्यहाँनिर काम गरिरहनु भएको छ, अब के काम गरायो त्यो चाहिँ थाहा छैन मलाई होइन। खेतमा पानी सानी लगाउने जस्तो लाग्यो, पुल चाहिँ यो अब लामो छ होइन। अब यहाँनिर चाहिँ यस्तो छ क्या, अब बाजु भने ओप्पो रमाइलो हुन्छ होइन मलाई। अब मलाई चाहिँ खुसी लागिरहेको छ, रमाइलो पनि लागिरहेको छ, तर दुःख पनि लागिरहेको छ क्या। तपाईँहरूलाई ओखलढुङ्गा बजार देखाउँछु भनेको होइन, कस्तो हुन्छ मैले देखाउन पाइनँ। अब बजार हेर्न नपाए पनि यो खोला नदीहरू हेरेर खुसी हुनु होला होइन के। तर अब हामी पछि पछि जाँदाखेरि म देखाइहाल्छु नि त्यस्तो छ। अब मैले यहाँ चाहिँ यहाँ आएर यहाँ यहाँ चाहिँ चढाइदिइसकेँ होइन, म त्यहाँ तल पुगेँ, यहाँ पुगिसकेको थिएँ। त्यहाँ पुग्दाखेरि मैले यसो हेरेको होइन भिडियो कस्तो भएछ भनेर, बाफ्रे भिडियै बाह्र इन्च भनेर साइको लागिरहेको क्या। फेरि म फर्केर आएँ होइन, अब चाहिँ म घर पुगेपछि मात्र भिडियो अन गर्छु। अब स्पिकर स्पिकरमा पानी पऱ्यो भने यताउता भयो भने फेरि मलाई भेज्जा हुन्छ। अब के गर्नु, यस्तै छ होइन, अब वेदरले अब साथ दिएन, नदिए पनि ठिकै छ, जे हुन्छ राम्रैको लागि हुन्छ, जे जे छ होइन त्यसमै मान्छे खुसी हुन सिक्नुपर्छ क्या। अब होइन जति अब जति लालच लालची गऱ्यो त्यति दुःखी हुन्छ होइन, जति अब तपाईँहरू आफै सोच्नु होइन, अब जेमा खुसी अर्काको खुसीमा होइन आफू रमाउन सक्यो भने त्यही हो क्या जिन्दगी, बस त्योभन्दा केही चाहिँदैन क्या। अब होइन अर्काको खुसी चाहनुपर्छ, अटोमेटिकल्ली अब आफ्नो पनि अब खुसीको दिनहरू आउँछ, रमाइलो हुन्छ होइन, अब यताउता हुन्छ। त्यहाँ डकुमेन्टहरू चाहिँ फुल सेफ्टी प्लास्टिक स्लास्टिकमा हालेर फुल सेफ्टी गरिसकेका थिएँ होइन। अब यहाँ यस्तो छ, अनि एउटा कुरा यार, म त मेन्चुली गाउँघरमा यार यो अनलाइन पेमेन्ट सेमेन्ट चल्दैन होला भनेर बसिरहेको थिएँ होइन। पैसा पनि जो त्यस्तै 200-400 रुपियाँ थियो होइन, 200-400 रुपियाँ थियो। अब त्यहाँ गर्नु पुग्छ कि पुग्दैन भन्ने बसेँ, लास्टमा त अनलाइन पेमेन्ट सेमेन्ट सब हुँदैछ होइन। इभन चिया खाने पसलमा शुद्ध अब अनलाइन पेमेन्ट रहे क्या, मोबाइल पे क्या, अब खुसी लाग्यो होइन त्यो देखेर। अनि मैले त्यो अनलाइन पे नै गरेँ, अब गोजीमा चाहिन्छ होइन, अब कुनै पनि ठाउँमा हुँदैन। जो ठिकै छ, अब डेभलप हुँदैछ होइन गाउँ पनि, ओभर रमाइलो छ। अब यहाँ घर पुग्न लागेपछि होइन, पानी हल्का रोकिया छ, रोकिया भन्नाले पनि अलिअलि परिरहेको छ होइन। अब यहाँनिर फेरि अर्को छ क्या, अब अर्को फेरि अब ठुलो अब ऊ छ क्या, अब यो के भन्ने, अब बाटोमा पानी क्या, अब खोला त होइन, अब यस्तरी जानुपर्ने हुन्छ, लुत्रुकै भिजिन्छ होइन। सानो सानो मान्छेलाई चाहिँ बगाइदिन्छ क्या यस्तो पानीले। यो चाहिँ अब माथिबाट कहाँबाट आएको त्यो चाहिँ थाहा भएन, हेर्नु कस्तो फोर्स छ क्या, यहाँ हेर्न सक्नुहुन्छ। त्यही हो, अब घर पुग्न लागिसकेँ म चाहिँ अब घर आइसकेँ होइन। अब यहाँनिर मैले जुगा हेर्नुपर्ने हुन्छ, जुगाले कति टोक्या छ भनेर। यहाँनिर चाहिँ एउटा जुगाले मलाई टोकेछ होइन, जुगा चाहिँ यही हो, यहाँनिर टोकेछ होइन, यहाँनिर टोकेछ। अब यसको चाहिँ हामीले व्यवस्था हान्नुपर्ने हुन्छ होइन, अब यसलाई चाहिँ मार्नुपर्ने हुन्छ हामीले। हेलो गाइज, अब यहाँ चाहिँ दिनभरि पानी पर्ने रहेछ होइन। अब म चाहिँ यहाँ मकै यस्तो छोडाएर बसिरहेको छु, दिनभरि काम केही छैन। अब म चिया खानुपर्ने हुन्छ, अब चिया खानुपर्ने हुन्छ। अब आजको लागि यति नै हुन्छ ब्लग, थ्याङ्क यू फर वाचिङ, बाई।